everyone, welcome to my crochet haul. तपाईहरुलाई मेरो crochet project haul मा धेरै स्वागत छ. Welcome and welcome back to my channel. So today in this video म चाहिँ हजुरहरुलाई मेरो crochet haul देखाउन गइरहेको छु. जुन यो मैले past few month मा मैले गरेको crochet project हरु हजुरहरुलाई मैले देखाउन गइरहेको छु. So यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला र यदि हजुरहरुले अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले मलाई Instagram र TikTok मा मेसेज गर्न सक्नुहुन्छ. मेरो Instagram र TikTok आईडी मेरो च्यानलको लिंकमा पनि छ र त्यसको आईडी को नेम चाहिँ craftsmanship हो. सो गएर हेर्न सक्नुहुन्छ. सो without delay let's begin our video. So first मा रहेको छ मेरो यो ब्याग. यो चाहिँ मैले ब्ल्याङ्की यानले बनाएको थिए. मेरो यो ब्याग रहेको छ, हेर्न सक्नुहुन्छ. यो चाहिँ मैले 2 इयर्स अगाडि बनाएको थिए. भर्खर क्रोसेट सिक्दाखेरि बनाएको थिए. एकदम राम्रो भएको छ, हेर्न सक्नुहुन्छ. अनि त्यसपछि रहेको छ अर्को ब्याग. यो चाहिँ फ्लावर ब्याग हो, हेर्न सक्नुहुन्छ. फ्लावर ब्याग यसमा बटन हालेर गराएको थिए. यो चाहिँ मैले यो हैन गएको दशैंमा बनाएको थिए. त्यतिखेर नि यो फर्स्ट ट्राई थियो, एकदम राम्रो भएको छ, हेर्न सक्नुहुन्छ. यो चाहिँ साइड ब्यागमा रहन्छ. अनि त्यसपछि रहेको छ मसँग यो गलबन्दी. यो गलबन्दी चाहिँ मेरो अर्डरको हो, जुन म अब आज पठाउँदै छु. यो गलबन्दी रहेको छ, हेर्न सक्नुहुन्छ. कफी कलरमा यो गलबन्दी मैले क्रोसेट गरेको छु. अनि त्यसपछि रहेको छ यो ब्यान्डना. ब्यान्डना हेर्न सक्नुहुन्छ. यो चाहिँ कस्टमाइज थियो, यो पनि अर्डरको हो. यो चाहिँ आज जाँदैछ. सो हेर्न सक्नुहुन्छ. यो ब्यान्डना रहेको छ. अनि त्यसपछि छ यो अर्को ब्यान्डना. यो चाहिँ मैले पास्ट केही समय अगाडि बनाएको थिएँ. यो मेरो फर्स्ट ट्राई थियो, हेर्न सक्नुहुन्छ. एकदम राम्रो भएको छ. यो चाहिँ ग्रीन कलरमा, त्यो चाहिँ व्हाइट र येलो कलरमा रहेको छ. अनि यो छ पिन्ट्रेस्ट इन्स्पायर्ड फिंगरलेस ग्लोभ्स. यो चाहिँ पिन्ट्रेस्ट इन्स्पायर्ड हो. एकदम भाइरल भएको थियो, त्यही भएर मैले ट्राई गरेको थिएँ. यो पनि हेर्न सक्नुहुन्छ. यो पनि एकदम राम्रो भएको छ र यसको ट्युटोरियल मैले च्यानलमा हालेको छु, गएर हेर्न सक्नुहुन्छ. त्यसपछि रहेको छ यो लिप ग्लस होल्डर. यो पनि मेरो फर्स्ट ट्राई थियो. यो पनि एकदम ट्रेन्डिङ चलिरहेको थियो, त्यही भएर मैले यो मसरुम थीममा चाहिँ गराएको थिएँ, हेर्न सक्नुहुन्छ. यहाँभित्र चाहिँ यसरी गरेर यहाँभित्र लिप ग्लस हाल्न सकिन्छ. त्यसपछि रहेको छ यो क्यूट अक्टोपस कीचेन, हेर्न सक्नुहुन्छ. यो पनि मेरो फर्स्ट ट्राई थियो. सो अरू कलरको चाहिँ बिक्री भइसक्यो, यो चाहिँ बाँकी छ. अरू धेरै डिफ्रेन्ट कलर कस्टमाइज गरेर गराएको थिएँ मैले, धेरै जसो बिक्री भइसक्यो. यो चाहिँ बाँकी छ, हेर्न सक्नुहुन्छ. अनि त्यसपछि रहेको छ यो क्रिसमस थिमको लागि, क्रिसमस ट्रीमा डेकोर गर्नको लागि यो लाइट जस्तो डिजाइनको. यसको पनि मैले ट्युटोरियल भिडियो हालेको छु, गएर हेर्न सक्नुहुन्छ. त्यसपछि रहेको छ यो क्रोसेट गजरा. यो चाहिँ मैले मेरो मम्मीको लागि गराएको थिएँ. पनि एकदम क्युट भएको छ. हजुरहरूले कपाल जुरो बनाएर लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ. एन्ड त्यसपछि रहेको छ यो क्रिसमस थीमकै अर्को क्रिसमस ट्री. यो चाहिँ मैले हजुरहरूले क्रिसमस ट्रीमा झुन्डाउन सक्नुहुन्छ. यसको पनि मैले ट्युटोरियल भिडियो हालेको छु, गएर हेर्न सक्नुहुन्छ. इफ यु वान्ट टु लर्न, हेर्न सक्नुहुन्छ. त्यसपछि रहेको छ यो ओल्ड डिजाइन स्कार्फ. यो ओल्ड डिजाइन स्कार्फ हेर्न सक्नुहुन्छ. पहिलाको जस्ट हाम्रो ग्रान्ड मदरहरूको पालामा चाहिँ यो लाउने चलन थियो. जाडो महिनामा टक्क यसरी पानेर लाउने चलन थियो. सो मैले यो गराएको थिएँ. यो पनि मेरो अर्डरको, यो पनि छिट्टै जाँदैछ यो सामान पनि. एन्ड त्यसपछि रहेको छ यो ब्ल्याङ्केट बुके, हेर्न सक्नुहुन्छ. यो ब्ल्याङ्केट बुके यो चाहिँ मैले सनफ्लावर र रोज एट्याच गरेर गराएको छु, हेर्न सक्नुहुन्छ. एकदम ठुलो छ. यो पनि मेरो अर्डरको हो. सो यो चाहिँ जाँदैछ छिट्टै, हेर्न सक्नुहुन्छ. यो चाहिँ यसरी लिँदा नि भयो र हजुरहरूको टी टेबलमा राख्नु पनि हुन्छ. यसलाई चाहिँ मैले त्यो थिममा गराएको थिएँ. यो पनि अर्डर, यो पनि जाँदैछ छिट्टै. एन्ड त्यसपछि मसँग रहेको छ यो 3वटा फ्लावर, सनफ्लावर, ट्युलिप एन्ड रोज. चाहिँ यो रोज भइहाल्यो, हेर्न सक्नुहुन्छ. यो रोजको ट्युटोरियल पनि मैले मेरो युट्युब च्यानलमा हालेको छु, गएर हेर्न सक्नुहुन्छ कसरी बनाउने भनेर. अनि यो सनफ्लावर चाहिँ मैले सनफ्लावर किचनको ट्युटोरियल चाहिँ युट्युब च्यानलमा हालेको छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ. अनि त्यसपछि रहेको छ यो ट्युलिप. यो ट्युलिप पनि मेरो अर्डरको थियो, सो मैले गराएको थिएँ. अनि त्यसपछि रहेको छ यो 2टा भलिबल किचेन, हेर्न सक्नुहुन्छ. भलिबल किचेन, क्यान सी
यो पनि मेरो अर्डरको थियो यो पनि आज सामान जाँदैछ यो यसको पनि मैले ट्युटोरियल भिडियो युट्युबमा हालेको छु हजुरहरूले गएर हेर्न सक्नुहुन्छ एन्ड देन आई ह्याभ दिस फुटबल किचेन मसँग यो फुटबल किचेन पनि रहेको छ यो पनि मेरो अर्डरको आज चाहिँ मेरो धेरै सामानहरू गएको जाँदैछ सो यो फुटबल किचेन भइहाल्यो हेर्न सक्नुहुन्छ एकदम राम्रो भएको छ फुटबल किचेन एन्ड देन आई ह्याभ दिस स्ट्रबेरी किचेन्स स्ट्रबेरी किचेन हेर्न सक्नुहुन्छ strawberry keychain नि बनाएको थिएँ and then I have this flower keychain हेर्न सक्नुहुन्छ मसँग यो flower keychain पनि रहेको छ यो पनि मेरो फर्स्ट ट्राई थियो मैले यो पनि गराएको थिएँ and this लालीग्रास ब्रुच पिन हेर्न सक्नुहुन्छ यो यसको पनि मैले ट्युटोरियल भिडियो युट्युबमा हालेको छु हजुरहरू यदि सिक्न चाहनुहुन्छ भने चाहिँ गएर हेर्न सक्नुहुन्छ यो चाहिँ मसँग 3 डिफरेन्ट कलरमा छ डिजाइनमा हेर्न सक्नुहुन्छ यो भयो स्मल साइजमा दुईटा अनि यो बिग साइजमा छ यो हेर्न सक्नुहुन्छ यो चाहिँ छ रेड कलर यो रेड कलरमा अनि यो चाहिँ व्हाइट र पिंक मिक्स एन्ड यो चाहिँ रेड र व्हाइट पिंक मिक्समा रहेको छ एन्ड देन आई ह्याभ दिस क्यूट लिटल अनि फ्रग ह्याट मसरुम किचेन क्यूट लिटल हेर्न सक्नुहुन्छ यो पनि मेरो अर्डरको थियो सो मैले गराएको थिएँ एकदम राम्रो भएको छ हेर्न सक्नुहुन्छ इफ यु वान्ट टु अर्डर यु क्यान मेसेज मी on my Instagram and on my TikTok also and then I have this hibiscus hair clip हेर्न सक्नुहुन्छ यो चाहिँ अलि यो चाहिँ मसँग छ 5 डिफरेन्ट कलरमा यो एउटा मरुन भइहाल्यो अनि त्यसपछि छ यो रेड मरुन अनि त्यसपछि ब्लू पिंक म देखाउँछु blue and pink I don't know what kind of blue is this but it's blue and pink and then I have purple color को रहेको छ अनि त्यसपछि मसँग छ यो व्हाइट कलरको ज्यास्मिन हेयर क्लिप यसलाई ज्यास्मिन नै भन्छ सायद ज्यास्मिन हेयर क्लिप हेर्न सक्नुहुन्छ and this jasmine hair clip also and then I have this cute little bow hair clip हेर्न सक्नुहुन्छ मसँग यो bow hair clip पनि रहेको छ यो चाहिँ यसरी लगाउँदा एकदम राम्रो देखिन्छ हजुरहरुको किडको लागि र हजुर आफै एकदम क्युटी भाइब दिनलाई चाहिँ एकदम राम्रो देखिन्छ यो बो हेयर क्लिप रहेको छ अनि त्यसैमा मसँग रहेको छ यो टुलिप वाला यो टुलिप हेयर क्लिप रहेको छ यो पनि हेर्न सक्नुहुन्छ एन्ड देन आई ह्याभ दिस क्युट लिटल सनफ्लावर हेयर क्लिप सनफ्लावर हेयर क्लिप पनि रहेको छ यसको ट्युटोरियल चाहिँ मेरो युट्युब च्यानलमा एभाइलेबल छ यदि हजुरहरू पनि सिक्न चाहनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ यसको ट्युटोरियल भिडियो and then I have this bow hair clip हजुरहरूले यसलाई यसरी लाउन नि मिल्यो सो यसको ट्युटोरियल पनि मैले मेरो युट्युब च्यानलमा हालेको छु हजुरहरूलाई यदि सिक्नु मन छ भने चाहिँ गएर हेर्न सक्नुहुन्छ and then I have this rhododendron hair clip हेर्न सक्नुहुन्छ त्यो अघिको ब्रुच भइहाल्यो यो हेयर क्लिप भइहाल्यो प्रोसेस सेमै हुन्छ जस्ट यसमा ब्रुच पिनको साटो चाहिँ यो क्लिप एट्याच गर्ने हो सो यदि हजुरहरूलाई यो रोडोडेन्ड्रन कसरी बनाउने सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ सो दिस मच फर टुडे गाइज सो मसँग चाहिँ यति छ अहिलेलाई सामानहरू धेरै जस्तो सामान चाहिँ मेरो गइसकेको छ सो मसँग अहिले यति छ ओ आई फरगट द्याट मसँग चाहिँ यो क्युट लिटल सेन्टा पनि रहेको छ मैले चाहिँ यो क्रिसमस ट्रीमा हाल्नको लागि गराएको थिएँ यसको ट्युटोरियल पनि मेरो युट्युब च्यानलमा एभाइलेबल छ हजुरहरू गएर चाहिँ हेर्न सक्नुहुन्छ सो दिस मच फर टुडे गाइज यति नै हो मेरो चाहिँ अहिलेलाई सामानहरू मसँग यति नै छ हेर्न सक्नुहुन्छ यति सामानहरू यति नै रहेको छ सो इफ यु अल्सो वान्ट टु लर्न यहाँ चाहिँ भएको जति चाहिँ धेरै जसोको चाहिँ मेरो युट्युब च्यानलमा ट्युटोरियल एभाइलेबल छ सो गएर हजुरहरूले हेर्न सक्नुहुन्छ एन्ड इफ यु वान्ट टु अर्डर एनिथिङ फ्रम मी यु क्यान मेसेज मी अन इन्स्टाग्राम एन्ड माई टिकटक आइडी both are same craft with Suruchi you can message there to order anything from me and you can also customize your color and design so we will do as you customize your order so don't forget to like share and subscribe to my channel and press the bell icon so if I posted a new video about tutorials and other crochet related things you will be notified so thank you so much for watching everyone bye bye have a nice day